तपाईँहरूलाई एउटा जोक्स भन्नु गइराखेको छु है। यो चाहिँ जोक्स सँगसँगै यो उहिले हजार हजार साल अगाडि भएको घटना पनि अरे है। यो भिडियो तपाईँहरूले नकाटिकन लास्टसम्म हेर्नुहोस् होला, अन्त मात्रै तपाईँहरू बुझ्नुहुन्छ, अन्त मात्रै तपाईँहरू हाँस्नुहुन्छ है। भिडियो लामो हुँदैन। अन्त यो चाहिँ तपाईँहरूको कसको जोक्स हो भन्दा चाहिँ नि कुकुरको जोक्स है यो चाहिँ। ल तपाईँहरूले याद गर्नुभएको होला अहिले है, भत कुकुरहरू जहाँ भेट्दा पनि बाटोमा तपाईँहरूले देखिबस्नुहुन्छ है। अर्कोले अर्को भत कुकुर भेट्यो भने उनीहरूले पिनसुँगासुङ गर्छ नि होइन, जहाँ भेट्दा पनि है उनीहरूले पिनसुँगासुङ गर्छ नि। यो चाहिँ उनीहरूले किन सुँगासुङ गरेको अरे भन्दा चाहिँ तपाईँहरूलाई भन्दैछु है, मलाई यसकै जोक्स हुन्छ तपाईँहरूलाई। यो चाहिँ उहिले हजार हजार साल अगाडि उनीहरूको मिटिङ हुन्थ्यो अरे नि होइन। अब हाम्रो हुन्छ चाहिँ अब हामी मान्छे जस्तै अब समाज होइन, अब एउटा यहाँ धर्मको मिटिङ हुन्छ नि, कसैको यहाँ कमिटी हलमा हुन्छ, कसैको गाउँ समाजको गाउँमा हुन्छ होइन, गुम्बा मन्दिर आफ्नो आफ्नो, अनि त्यो धर्मको मिटिङ हुन्छ नि महिनामा एकखेप। हो त्यस्तै के त उनीहरूको चाहिँ नि महिनामा मिटिङ हुन्थ्यो सबैजना, के भन्छ कुकुर कुकुर भेला भएर मिटिङ गर्थे अरे। अन्त हाम्रो हो भने चाहिँ उनीहरूको चाहिँ अब हाम्रो हो भने चाहिँ चप्ली खोलेर भित्र जानुपर्छ नि, गुम्बा मन्दिर चर्चमा चाहिँ चप्ली खोलेर जुत्ता खोलेर भित्र पस्नुपर्छ। उनीहरूको चाहिँ मिटिङ गर्दा चाहिँ पिन खोलेर भित्र, मिटिङमा जाँदा चाहिँ पिन खोलेर मिटिङभित्र पस्नु पर्थ्यो अरे उनीहरूको उहिले अब नियममा। एक दिन चाहिँ हो यसरी नै मिटिङ भएछ अरे, उनीहरूले त्यहाँबाट पिन खोलेर चाहिँ आफ्नो आफ्नो पिन बाहिर खोलेर भित्र पसेछ अरे मिटिङ गर्नु। मिटिङ गर्दै गर्दा चाहिँ त्यहाँबाट अचानक हुन्छ नि भुइँचाल आएछ अरे, क्या डरै लाग्दो भुइँचाल आएछ अरे। भुइँचाल आउँदा चाहिँ सबैजना आत्तेर चाहिँ भागेछ अरे सबैजना, कुकुर बाहिर निस्किँदा अब को कसको पिन अब आत्तेको बेलामा अर्कोले अर्को पिन लगाएछ अरे, अर्कोले अर्को पिन लगाएछ अरे। त्यही कारणले चाहिँ उनीहरूले अहिले जहाँ भेट्दा पनि पिन के सुन्छ अरे नि, अझै कन्फ्युज छ अरे उनीहरू क्या। अन्त अझै पनि सुन्छ अरे भाइ यो मेरो पिन हो कि भनेर, कि अर्को भत्त कुकुर भेट्यो अर्को पिन सुन्छ नि हो त्यही भएको अरे यो चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट बक्समा भनिदिनुहोस् होला।